क्रिसमसकै दिन आज दार्जीलिङको एक मुख्य पर्यटन स्थल चटकपुर साथै टाइगर हिलमा हल्का हिमपात भएको छ भने सन्दकपुमा निकै हिमपात भएको जानकारी पाइएको छ। यसका साथै दार्जीलिङ अनि वरिपरिका स्थानहरूमा हल्का पानी पनि पर्न शुरू भएको छ, जसको फलस्वरूप दार्जीलिङ शहरको तापमान आज साँझ 5 बजे 7 डिग्री पुगेको थियो। क्रिसमसकै दिन दार्जीलिङ नजिकैका पर्यटन स्थलहरू जस्तै टाइगर हिल, चटकपुर आदि स्थानमा हिउँ परेको खबर पाउन साथ दार्जीलिङ घुम्न आएका पर्यटकहरू उत्साहित बनिरहेका छन्। उनीहरूले दार्जीलिङको तापमान निकै तल झरेको कारण यहाँ पनि हिउँ पर्ने आशा गरिरहेका छन्। यद्यपि टाइगर हिल र चटकपुरमा परेको हिउँ केही समयपछि नै पग्लिएको थियो, जसको कारण हिउँ जमिएको फोटो वा भिडियो भने पाउन सकिएन। सिंहलीला राष्ट्रिय अरण्य क्षेत्रमा वर्षको पहिलो हिमपात भएको खबर प्राप्त भएको छ। मुख्य रूपमा राष्ट्रिय अरण्य अधीनस्थ सन्दकपुर तथा फालोट क्षेत्रमा आज बिहानदेखि आइरहेको पानीले हिमपात भएको छ भने जिल्लाकै सबैभन्दा सुदूरवर्ती गाउँ सामानदेन फरेस्ट बस्तीमा हिमपात भएको सामानदेनबाट भीमसेन सुब्बाले जनाएका छन्। नमस्कार, म भीमसेन सुब्बा, सिंहलीला नेसनल पार्क सामानदेन फरेस्ट भिलेजबाट। र है, यो वर्षाको क्षेत्रमा पहिलो हिमपात भइरहेको छ र विगत केही दिन 2-3 दिन अघिदेखि मौसममा परिवर्तन आएर बहुत ठन्डा भइरहेको थियो र आज लगभग 3-3.5 दिनदेखि यहाँ हिमपात सुरु भइसकेको छ। र यो सालको यो पहिलो हिमपात हो। विगत वर्ष 2020 भने यहाँनिर कुनै त्यस्तो हिमपात भएको थिएन र यो सर्वप्रथम यहाँ पहिलो हिमपात भइसकेको छ। र यो साल विगत वर्षमा भन्दाखेरि धेरै ठन्डा महसुस गरिरहेको छ यहाँको जनमानसले र धेरै नै ठन्डा चिसो भएर हिमपात सुरु भइसकेको छ।